नेचासलेन गाउँपालिकाबाट गत आर्थिक वर्ष 2074-75 बिपी संस्कृत विद्यापीठ परिसरमा शौचालय निर्माणको लागि 1 लाख रकम विनियोजन गरियो। शौचालय निर्माण भयो तर पुरानै सामग्री प्रयोग गरेर। स्थानीयका अनुसार उक्त शौचालय निर्माणको लागि कामदार ज्याला र सिमेन्टका लागि करिब 16,000 रकम खर्च भएको छ, तर 1 लाख रकम निकासा गरी योजना फरफारक गरिएको छ। स्थानीयले वडाध्यक्षकै प्रत्यक्ष निगरानीमा काम भएको भए पनि अनियमितताको आशंका गरेका छन्। स्थानीय कृष्ण प्रसाद गौतम: टोयलेटमा 1 लाख रुपियाँ आएको छ, 15-16 हजार खर्च गर्नुभएको छ बिपी संस्कृत विद्यापीठको। त्यही टोयलेट भत्काउनु, अर्कैले भत्काइदिएको थियो, त्यही ढुङ्गा लगाइदिनु भयो, त्यही टिन ठोकिदिनु भयो, त्यही पाइप राखिदिनु भयो, त्यही पेन्सेट राखिदिनु भयो। अब पैसा 1 लाख रुपियाँ खर्च भयो, अब यो चाहिँ यति पैसा बचत भएको छ है भन्ने पनि छैन। त्यहाँ कसैलाई बोलाएर चाहिँ तपाईँको सार्वजनिक सुनवाई पनि छैन। शौचालयमा पुराना तर काम दिने सामग्रीको पुनः प्रयोग गर्नु आफैमा नराम्रो काम नभए पनि विनियोजित रकम पुरै निकासा गरी हिसाब मिलाउनुलाई स्थानीयले शंकाको दृष्टिले हेरेका हुन्। 2 कोठे शौचालयमा झ्याल ढोका पाइप छानाको लागि जस्ता पाता र ढुङ्गा पुरानै शौचालयका हुन् भने एउटा शौचालयमा समेत पेन्टसेट पुरानै राखिएको छ। स्थानीयको भनाइलाई आधार मान्ने हो भने शौचालय निर्माणमा 84% रकम शङ्काको घेरामा छ। उपभोक्ता समिति गठन गरेको पनि स्थानीयलाई जानकारी छैन। वास्तविकता बुझ्न वडाध्यक्ष भेषकुमार बास्तोलासँग गरिएको पटक पटकको प्रयास असफल भएको छ। यद्यपि आउँदो आइतबार रेडियोकै कार्यालयमा आरोपित योजनाको तथ्यसँगै आउने वचन भने पाएका छौँ। कुरा शौचालयको मात्र होइन, विद्यालयको पूर्वाधार, सडक निर्माण, प्राथमिक स्वास्थ्य केन्द्रको जग्गा खरिद, सिंचाई लगायतका अधिकांश विकासका योजनामा एकलौटी काम गरेको भन्दै स्थानीयले रकम दुरुपयोगको आशंका गरेका छन्। ओडाका अर्का स्थानीय केशर बहादुर राई: सडकको कुरा गर्नुहोस्, यहाँ सिंचाईको कुरा गर्नुहोस्, यहाँ खाने पानीको कुरा गर्नुहोस्, यहाँ अन्य चाहिँ विकासका कुराहरूको कुरा गर्नुहोस्, यी सबै कुराहरू अत्यन्तै अपारदर्शी ढङ्गले भइराखेका छन्। सोझै भ्रष्टाचार भनेर अहिले भन्न चाहन्न, भोलि त्यो कुरा चाहिँ जनताको समक्ष आउनेछ, यति मात्रै भन्न चाहन्छु। गाउँपालिकाबाट विनियोजित रकमको सन्तोषजनक काम नभएको भन्दै ओडाका नागरिकले विकास सरोकार समाज स्थापना गरेरै योजनाको अनुगमन र अध्ययन थालेका छन्। यद्यपि अघिल्ला वर्षका योजना फरफारक भइसकेका छन्। एकलौटी काम गरेको आरोप खेपेको वडा कार्यालयले सार्वजनिक सुनवाई समेत नगर्दा स्थानीयले साना ठुला दर्जनौ विकासीय योजनामा अनियमितताको आशंका गरेका हुन्। हिमाल एफएमको लागि दिपेन्द्र पराजुली, सल्यान, सोलखुम्बु।